Good morning. आज हामी हाम्रो लास्ट च्याप्टर स्टार्ट गर्छौँ है फ्लो पास थ्रु सबमर्ज बडिज फ्लो पास थ्रु सबमर्ज बडी बेसिकली यो च्याप्टरमा चाहिँ ड्र्याग एन्ड लिफ्ट भन्ने पनि चलाउँछ ड्र्याग एन्ड लिफ्ट सो के हुन्छ त जस्तै कुनै पनि बडी सबमर्ज छ है कुनै फ्लुइड भित्र छ भने बडी स्टेसनरी भएर स्टेसनरी बडीको अलङ थ्रु चाहिँ के छ त फ्लुइड बगिरहेछ अथवा फ्लुइड चाहिँ रेस्टमा छ है फ्लुइड चाहिँ रेस्टमा छ र रेस्टमा भएको फ्लुइड भित्र चाहिँ हामीले कुनै पनि बडीलाई मुभ गरिरहेको छौँ है इन बोथ द केसेस इफ रिलेटिभ मोसन एक्जिस्ट है रिलेटिभ मोसन चाहिँ हुनु पर्यो रिलेटिभ मोसन हुनु पर्यो आइदर फ्लुइड रेस्टमा भएर बडी मुभ गरेको हुनु पर्यो है बडी मुभ गरेको हुनु पर्यो अथवा फ्लुइड मुभ गरेर बडी रेस्टमा हुनु पर्यो अथवा दुवै मुभ गरेको हुनु पर्यो है फ्लुइड एन्ड बडी दुवै चाहिँ मोसनमा बोथ इन मोसन है बट के त रिलेटिभ मोसन एउटै भेलोसिटीमा मुभ गर्नु भएन है डिफ्रेन्ट भेलोसिटीले मुभ गर्नु पर्यो भने यो सिनारियोमा है यो सिनारियोमा के हुन्छ त भने भन्दाखेरि हामीले जुन बाउन्ड्री लेयर थ्योरी पढ्यौँ ठ्याक्कै त्यही कन्सेप्ट आउँछ है के हुन्छ त सोलिड अब बडी छ भनेपछि बडीको सर्फेस छ है सर्फेसमा चाहिँ अब सर्फेस र हाम्रो यता फ्लुइडको चाहिँ रिलेटिभ भेलोसिटी एक्जिस्ट भइसकेपछि रिलेटिभ मोसन एक्जिस्ट भइसकेपछि के हुनु पर्यो त सर्फेससँग एट्याच भएको फ्लुइडको भेलोसिटी भनेको सर्फेसको भेलोसिटीसँग बराबर हुने भयो र कन्सिक्वेन्टली बिस्तारै भिस्कोसिटीको इफेक्टको कारणले गर्दाखेरि भेलोसिटी डिस्ट्रिब्युसन चाहिँ देखिने भयो है जसको कारणले गर्दाखेरि फर्दर फोर्स चाहिँ बडीमा चाहिँ फोर्स लाग्ने भयो है सो भनेपछि हामीले के देख्यौँ त भन्दाखेरि फ्री स्ट्रिम भेलोसिटी हुँदै गर्दाखेरि भेलोसिटी डिस्ट्रिब्युसन यस्तो टाइपको सबै लेयरहरू एउटै भेलोसिटीले हिँड्दो रहेछ है सो भनेबाट द रिलेटिभ मोसन एक्जिस्ट बिट्विन सर्फेस एन्ड फ्लुइड हामीले के देख्यौँ त भेलोसिटी डिस्ट्रिब्युसन चाहिँ चेन्ज भयो है सो यसरी भेलोसिटी डिस्ट्रिब्युसन चेन्ज हुँदै गर्दाखेरि हामीले के भन्यौँ त्यो सेक्सनबाट पास हुने फ्लुइडको मास फ्लो रेट चेन्ज हुँदो रहेछ चेन्ज भन्दा नि घट्दो रहेछ होइन यो बााउन्ड्रीको प्रेजेन्सले चाहिँ गर्दाखेरि होइन त्यसपछि मोमेन्टम चेन्ज हुँदो रहेछ एनर्जी चेन्ज हुँदो रहेछ घट्दो रहेछ है सो त्यसको मतलब के भयो त भन्दा जस्तै मोमेन्टम चेन्ज भयो ए यो केसमा हेर्दा चाहिँ के भयो त मोमेन्टम के भयो त चेन्ज भयो सर आज अलिकति ब्लर आएको है या खै हुन पनि सक्छ अरूको के छ हुन पनि सक्छ है नेट त्यति राम्रो नहुन सक्छ पानी पर्ला जस्तो भयो ब्लर छ है सबैतिर ठिक छ सो यसरी भेलोसिटी डिस्ट्रिब्युसन चेन्ज हुनाले चाहिँ के देखियो त भन्दाखेरि ओभरअल पास भइरहेको फ्लुइडको चाहिँ मोमेन्टम चेन्ज भयो के को कारणले गर्दाखेरि यो बााउन्ड्रीको प्रेजेन्सको कारणले गर्दाखेरि अहिले हामीले बााउन्ड्री भनेर भन्दा छौँ त्यो बााउन्ड्री के हो त कुनै पनि बडीको सर्फेस हो है कुनै पनि बडीको सर्फेस हो भने यसरी मोमेन्टम कुनै फ्लुइडको मोमेन्टम चेन्ज हुने बित्तिकै जस्तो अथवा कुनै पनि पर्टिकुलर
बडीको मोमेन्टम चेन्ज भयो भने के हुन्छ त फोर्स इन्ड्युस हुन्छ हैन भनेपछि यसरी भेलोसिटी डिस्ट्रिब्युसन यस्तो हुनु भनेको चाहिँ के हो त भन्दाखेरि फोर्स इन्ड्युस हुने भयो भनेपछि फ्लुइडले के गर्ने भयो त यो बाउन्ड्रीमा चाहिँ फोर्स लगाउनु भयो कि ठिक छ फोर्स लगाउनु भयो र अनि यो चाहिँ युजिङ न्युटन्स थर्ड ल अफ मोसन त्यति नै फोर्स अपोजिट डिरेक्सनमा के हुनु भयो त त्यो बाउन्ड्रीले फ्लुइडमा पनि लगाउनु भयो ठिक छ सो यसरी फ्लुइड सबमर्ज भएको फ्लुइडभित्र रहेको बडी र फ्लुइडको बिचमा जुनसुकै कारणले गर्दाखेरि रिलेटिभ मोसन एक्जिस्ट भयो भने चाहिँ के हुँदो रहेछ त बडीमा चाहिँ फोर्स आउँदो रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पऱ्यो ठिक छ अब त्यो फोर्स अब एउटा चाहिँ ऱ्यान्डम बडी बनाऊ है सो हामीले त अब अघिल्लो च्याप्टरमा पढ्दै गर्दाखेरि खालि एउटा सिम्प्लिफाइड थिन प्लेट बनाएर अनि फ्लो पनि ठ्याक्कै यससँग प्यारलल बनाएको थियौँ है सो बडीको ओरिएन्टेसन विथ रेस्पेक्ट टु द स्ट्रिम लाइन्स अफ द फ्लो बडीको ओरिएन्टेसन सधैँ प्यारललै हुन्छ अनि कुनै जरुरी छैन हामीले अलिकति सिम्प्लिफाइड केस लिएको मात्रै हो होइन अनि केहरू बडी यस्तो छ अनि यसरी यो डिरेक्सनमा चाहिँ के भइरहेको छ त फ्लो भइरहेको छ है भेलोसिटीले फ्लो भइरहेको छ भने अब यो फ्लो चाहिँ यो सबमर्ज बडीबाट पास हुँदै गर्दाखेरि चाहिँ के हुन्छ त यसमा चाहिँ फोर्स लाग्दो रहेछ है यो फोर्स के हुन्छ त बडीसँग यसरी पर्पेन्डिकुलरली लाग्छ रिजल्टेन्ट फोर्स भने हामीले यो रिजल्टेन्ट फोर्सलाई चाहिँ हामी दुईवटा डिरेक्सनमा चाहिँ हामीले रिजल्भ गर्न सकिन्छ एउटा चाहिँ इन द डिरेक्सन अफ द फ्लो जुन डिरेक्सनमा फ्लो भइरहेको छ त्यो डिरेक्सनमा र अर्को चाहिँ फ्लोको पर्पेन्डिकुलर डिरेक्सन है सो यसरी फ्लोको अलङ द फ्लो डिरेक्सन जुन फोर्स लाग्छ त्यही फोर्सलाई नै हामीले के भन्ने हो त भन्दाखेरि ड्र्याग फोर्स भनेर भन्ने ठिक छ जस्तै हामीले कुनै पनि चिजलाई ड्र्याग गर्नु लतार्नु भनेको चाहिँ के हो त हामी जता हिँड्दैछौँ त्यति तान्ने हो नि त होइन त्यो हुनाले ड्र्याग फोर्स भनेको चाहिँ के हो त कुनै पनि बडीमा सबमर्ज बडीमा लागेको ड्र्याग फोर्स भनेको अलङ द डिरेक्सन अफ द फ्लो है अथवा अलङ द डिरेक्सन अफ द रिलेटिभ मोसन अफ द फ्लो है जति फोर्स लागिरहेको छ बडीमा त्यो फोर्सलाई नै हामी के भन्छौँ त ड्र्याग फोर्स भनेर भन्छौँ र फ्लो डिरेक्सनको पर्पेन्डिकुलर डिरेक्सनमा लागेको फोर्सलाई नै हामी के भन्छौँ त भन्दाखेरि लिफ्ट फोर्स भनेर भन्छौँ ठिक छ सो दिस इज द बेसिक डेफिनेसन अफ ड्र्याग एन्ड लिफ्ट फोर्स है अब त्यसपछि हामी एक्सप्रेसनमा जान्छौँ के छ त अब लिफ्ट एन्ड ड्र्याग फोर्सको लागि एक्सप्रेसन कसरी हामीले क्यालकुलेट गर्छौँ त भनेर जान्छ है expression for lift and drag lift and drag यसको लागि चाहिँ हामी के गर्छौँ एउटा आर्बिट्रेरी सेपको बडी बनाउँछौँ है अनि यतातिरबाट चाहिँ के भइरहेको छ त फ्री स्ट्रिम आइरहेको छ है विथ भेलोसिटी भी है भने अब हामीले एलिमेन्टल सानो एलिमेन्टल एरियामा हामीले यसरी हेऱ्यो भने यो एलिमेन्टल डिए एरियामा चाहिँ बडीको सर्फेसको डिए एलिमेन्टल एरियामा हेऱ्यो भने चाहिँ हामीले दुई किसिमको फोर्सेसहरू हामीले लिन सक्छौँ एउटा चाहिँ प्रेसर फोर्स यसरी लाग्ने भयो ए पी इन्टु डिए है प्रेसर फोर्स लाग्ने भयो अर्को चाहिँ के गर्नु त भन्दाखेरि सियर फोर्स यसरी लाग्ने भयो टाउ नट इन्टु डिए टाउ इन्टु डिए है ठिक छ अब यसलाई चाहिँ हामी के गरौँ यो एङ्गललाई थीटा भनेर मानौँ है र फर्दर यो पार्टलाई फोर्सेसहरू पार्ट एड भएको पार्टलाई चाहिँ हामीले जुम गरेर हेर्दाखेरि के देख्यो त टाउ नट टाउ डिए अथवा टाउ नट डिए यसरी लाग्यो है पिडिए यसरी लाग्यो अनि यो एङ्गल थीटा हो भने यो एङ्गल पनि के हुनु भयो त थीटा हुने भयो है भनेपछि सो यो फोर्सेसहरूलाई चाहिँ हामीले दुईवटा डिरेक्सनमा रिजल्भ गरौँ किन भन्दाखेरि हामीलाई
लिफ्ट ड्र्याग भने चाहिँ के हो त ड्र्याग भनेको अलग डिरेक्सन फ्लो डिरेक्सनको फोर्स हो हैन लिफ्ट भनेको चाहिँ परपेन्डिकुलर डिरेक्सनको है त्यो हुनाले हामी यसलाई गर्छौँ टाउ डिए कस थीटा यतातिर चाहिँ टाउ डिए साइन थीटा यसको कम्पोनेन्ट चाहिँ यतातिर पीडीए साइन थीटा है अनि तलतिरपट्टि पीडीए कस थीटा हामीले यसरी देख्यौँ है सिम्पल अब त्यसो भए ड्र्याग फोर्स सुरुमा ड्र्याग फोर्सको कुरा गरौँ ड्र्याग फोर्स अन एलिमेन्टल एरियामा लागेको टोटल ड्र्याग फोर्स के हुने भयो त भन्दाखेरि अलग द डिरेक्सन अफ द फ्लोको फोर्सेसहरूलाई एड समेसन गर्नु पर्यो हैन भनेको एउटा कुन आयो त पीडीए साइन थीटा भनेर आयो हैन पीडीए साइन थीटा भनेर आयो अर्को चाहिँ के आयो त टाउ डिए कस थीटा भनेर आयो है देयरफोर बडीमा लाग्ने टोटल ड्र्याग फोर्स निकाल्न हामी के गर्छौँ त इन्टिग्रेसन गर्छौँ है टोटल ड्र्याग फोर्स इक्वल्स टु इन्टिग्रेसन पीडीए साइन थीटा प्लस इन्टिग्रेसन टाउ डिए कस थीटा है सो अब हामीले यो दुईवटा पार्टलाई चाहिँ अलिकति नजिकबाट निहालेर हेऱ्यो भने के देख्छौँ त भन्दाखेरि यसमा चाहिँ प्रेसर टर्म है यो टर्मले चाहिँ प्रेसर लाई चाहिँ इन्क्लुड गरिरहेको छ भने यो टर्मले चाहिँ केलाई इन्क्लुड गरिरहेको छ त शियर स्ट्रेस है जब टाउ आउने बित्तिकै हामी के बुझ्छौँ त शियर स्ट्रेस चाहिँ यसले इन्क्लुड गरिरहेको छ है सर बवाल ब्लर आयो कि कस्तो पढ्नै गाह्रो भयो त्यो बोर्डमा लेखेको मेरो मात्रै हेर होइन मैले एकचोटि अरूलाई सोध्नु न एकचोटि के छ ब्लर नै आएको सबैजनाको एकदम ब्लर छ सर सकेसम्म सार्न खोजेको अलिकति गाह्रो पर्ने हो कि सर नेक्स्टमा हो ल है त सो सिम्पल हामीले के गर्यौँ त भन्दाखेरि एउटा आर्बिटरी सेपको बडीलाई लिग्यौँ हैन अनि एउटा हरिजेन्टली यो पर्टिकुलर यो डिरेक्सनमा चाहिँ फ्लो भइरहेछ टुवर्ड्स दि बडी हैन अनि भने एउटा एलिमेन्टल एरियामा हेर्दाखेरि दुईवटा खाले फोर्सेसहरू देख्यो एउटा प्रेसर फोर्स which is perpendicular to the surface हैन र अर्को चाहिँ शियर स्ट्रेस है र फर्दर हामीले दुईवटा फोर्सेसहरूलाई चाहिँ के अरे रिजल्भ गरेर दुईवटा डिरेक्सनमा चाहिँ छुट्यायौँ है भने टोटल ड्र्याग फोर्स भनेको चाहिँ के भयो त भन्दाखेरि अलोङ द डिरेक्सन अफ द फ्लो लाग्ने फोर्सेसहरूको समेसन भयो है सो म के भन्दै थिएँ भन्दाखेरि अब यो फोर्सेसहरूलाई चाहिँ हामीले नजिकबाट निहालेर हेऱ्यो भने यसमा चाहिँ प्रेसर रिलेटेड कुरा छ प्रेसरको कारणले गर्दाखेरि लागेको फोर्स छ है यो चाहिँ के कारणले गर्दा शियर स्ट्रेसको कारणले गर्दाखेरि लागेको फोर्स छ है सो ड्र्याग फोर्स भित्र पनि यो दुईवटा फोर्सेसहरूको समेसन छ भने यो पहिलो पार्टलाई चाहिँ हामी यता मेटेँ पहिलो पार्टलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि प्रेसर ड्र्याग भन्ने भन्छौँ पहिलो पार्टलाई हामी के भन्छौँ यो अगाडिको पार्टलाई यसलाई 1 यसलाई 2 भनेर भन्यो भने है पार्ट 1 चाहिँ के हो त भन्दाखेरि प्रेसर अथवा फर्म ड्र्याग भनेर भन्छ प्रेसर अथवा फर्म ड्र्याग भनेर भन्छौँ है अब यो ड्र्याग प्रेसर ड्र्याग चाहिँ के कारणले गर्दाखेरि आउँछ त है प्रेसर ड्र्याग के कारणले गर्दाखेरि आउँछ त भनेर भन्दाखेरि हामीले हिजोको क्लासमा मैले भनेको थिएँ प्रेसर ग्रेडियन्ट है यदि जुनसुकै बेला चाहिँ यदि प्रेसर ग्रेडियन्ट एक्जिस्ट हुन्छ फ्लो गर्ने बेलामा है फ्लो भइरहेको फ्लुइडको प्रेसर के भयो त डिस्टेन्ससँगै चाहिँ के भयो त चेन्ज भयो है इफ प्रेसर ग्रेडियन्ट एक्जिस्ट हैन है प्रेसर ग्रेडियन्ट एक्जिस्ट भइरहेको छ भने के हुन्छ त भन्दाखेरि त्यो बेलामा हाम्रो प्रेसर ड्र्याग लाग्छ ठिक छ जस्तै अब हामीले त के सिम्प्लिफाइड यो एकदम थिन प्लेट
फ्ल्याट प्लेटमा हेऱ्यौँ भने यसमा त फ्लो यसरी मुभ गर्दै गर्दाखेरि त प्रेसर त खासै चेन्ज हुँदैन है। तर देयर माइट बी द मोमेन्ट्स है, जस्तै के हुनसक्छ त भन्दाखेरि जस्तो भनौँ न सिम्पल ल एउटा फ्ल्याट प्लेटलाई नै ल मैले के गर्ने भन्दाखेरि यसरी फ्लोको पर्पेन्डिकुलर डिरेक्सनमा यसरी राखिदियो है। स्ट्रिम लाइन त यसरी आइरहेको थियो होइन, स्ट्रिम लाइन यसरी आइरहेको थियो भने फ्लोको पर्पेन्डिकुलर डिरेक्सनमा राखिदिनाले के भयो त अब स्ट्रिम लाइन टोटल्ली डिस्टर्ब भएर यस्तो आयो है। भने यतातिर के हुन्छ त एडिज फर्मेसन हुने भयो होइन। भने हामीले के देख्छौँ त यतातिर चाहिँ पोजिटिभ प्रेसर, यतातिर त नेगेटिभ प्रेसर देख्यौँ होइन। भनेपछि के भयो त यस्तो केसमा चाहिँ के भयो त प्रेसर ग्रेडियन्ट एक्जिस्ट है। के भयो त प्रेसर चेन्ज भयो है ड्यु टु यो सोलिड सर्फेसले गर्दाखेरि एउटा स्ट्रिम लाइनमा बगिरहेको फ्लुइडको के भयो त प्रेसर चेन्ज भयो है। भने त्यस्तो बेलामा चाहिँ प्रेसर चेन्ज हुनु भनेको प्रेसर ग्रेडियन्ट एक्जिस्ट भयो र जति बेला प्रेसर ग्रेडियन्ट एक्जिस्ट हुन्छ त्यति बेला चाहिँ हामीले के यो बडीले के एक्सपिरियन्स गर्ने भयो त भन्दाखेरि प्रेसर ड्र्याग चाहिँ एक्सपिरियन्स गर्नु भयो। ठिक छ। त्यस्तै अब यो फेनोमेनालाई हामीले के भन्छौँ एउटा स्ट्रिम लाइनमा आइरहेको थियो भने यसको कारणले गर्दा चाहिँ के भयो त यो एडिज फर्मेसनहरू हुनु भने चाहिँ के हो त बाउन्ड्री लेयर सेपरेट हुनु हो है। सो यस्तो केसेसहरू हामीले कस्तो बेलामा देख्छौँ त भन्दाखेरि whenever the boundary layer separation takes place है, जति बेला बाउन्ड्री लेयर सेपरेसन हुन्छ त्यो बेलामा चाहिँ हामीले यो प्रेसर ड्र्याग चाहिँ अलिकति सिग्निफिकेन्ट एमाउन्टमा चाहिँ एक्ट गरिरहेको हामी देख्न सक्छौँ है। त्यस्तै अब सेकेन्ड पार्टलाई हेऱ्यो भने त्यसमा सियर स्ट्रेस छ है। सियर स्ट्रेस छ भनेपछि यो सेकेन्ड पार्टलाई चाहिँ पार्टमा जुन हाम्रो यो सियर स्ट्रेसले गर्दाखेरि आइरहेको फोर्स छ ड्र्याग छ त्यसलाई हामी सियर अथवा फ्रिक्सन ड्र्याग भनेर भन्छौँ है। फ्रिक्सन ड्र्याग भनेर भन्छौँ, फ्रिक्सन ड्र्याग भनेर भन्छौँ। यो चाहिँ मेन के कारणले गर्दाखेरि आउँछ त भन्दाखेरि यो चाहिँ बाउन्ड्री लेयर इफेक्टको कारणले गर्दाखेरि आउँछ है। बाउन्ड्री लेयर फर्मेसनको कारणले गर्दाखेरि भनौँ न इफेक्ट त आउँदा बाउन्ड्री लेयर सेपरेसन पनि एउटा बाउन्ड्री लेयर इफेक्ट भइहाल्यो होइन। बाउन्ड्री लेयर फर्मेसन भइसकेपछि डिफ्रेन्ट लेयरमा चाहिँ के भन्नु त भेलोसिटी ग्रेडियन्ट एक्जिस्ट हुने भयो होइन। त्यही भएर एफ इक्वल्स टु म्यू डियु बाई डिवाई भने जस्तै टाउ इक्वल्स टु होइन whenever velocity gradient एक्जिस्ट के भन्नुभयो त सियर स्ट्रेस चाहिँ लाग्ने भयो। जस्तो कारणले गर्दाखेरि फ्लो भइरहेको डिरेक्सनमा चाहिँ के गर्ने भयो त फ्लुइडले त्यो सर्फेसलाई पनि के गर्ने भयो त तान्ने भयो, ड्र्याग गर्ने भयो है। त्यो भएको हुनाले हामी के भन्छौँ त फ्रिक्सन ड्र्याग भनेर भन्छौँ। उसी त जसको मेन कारण भन्ने चाहिँ के हो त भिस्कोसिटी हो है, भिस्कोसिटी। ठिक छ। सो यो चाहिँ हाम्रो नर्मल ड्र्याग फोर्सको डेफिनेसन भयो र ड्र्याग फोर्सभित्र पनि दुईवटा कम्पोनेन्टहरू हुँदो रहेछ प्रेसर ड्र्याग र फ्रिक्सन ड्र्याग है। सो केही इक्जाम्पलहरू हेरौँ। अब के यो प्रेसर ड्र्याग र फ्रिक्सन ड्र्याग सबै बडीमा एकैचोटि लाग्छ त है अथवा एकैचोटि सिग्निफिकेन्ट हुन्छ त यो है। त्यो भनेको हुन पनि सक्छ नहुन पनि सक्छ है। रेयरली दुवै एकैचोटि सिग्निफिकेन्ट रेयरली हुन्छ भने केही हाम्रो रिप्रेजेन्टेटिभ इक्जाम्पलहरू हेरौँ। जस्तै हाम्रो नर्मल केसेसहरू हामीले पढ्ने भनेको त त्यही प्लेट है, प्लेट अनि स्पियर त्यसपछि सिलिन्डरहरू पढ्ने हो होइन। भने बडी जस्तै इक्जाम्पलको लागि हेर्दाखेरि केही बडिजहरू म यहाँ लेख्छु। एउटा चाहिँ थिन प्लेट प्यारलल टु फ्लो मैले राखेँ भने के हुन्छ है। त्यसपछि थिन प्लेट पर्पेन्डिकुलर टु फ्लो राखेँ भने के हुन्छ है। त्यस्तै सिलिन्डरलाई सिलिन्डर विथ एक्सिस पर्पेन्डिकुलर टु फ्लो। त्यस्तै स्पियर्स है, स्पियर्स। त्यस्तै अर्को चाहिँ वेल स्ट्रिम्ड बडिज
यो कुरालाई म थोरै एक्सप्लेन गर्छु ल। जस्तै यहाँ जानुभन्दा अगाडि यो स्ट्रिमलाइन बडिज भनेर आयो। आखिर स्ट्रिमलाइन बडिज किन चाहियो त? के हो त स्ट्रिमलाइन बडिज भनेको भन्दाखेरि हामीले अहिले भन्यौँ कि बााउन्ड्री जब बााउन्ड्री लेयर सेपरेसन हुन्छ है, जब बााउन्ड्री लेयर सेपरेसन हुन्छ तब के हुन्छ त यो एडिज फर्मेसन हुन्छ है। र त्यति बेला चाहिँ ह्युज एमाउन्ट अफ एनर्जी इज लस्ट है। ह्युज एमाउन्ट अफ एनर्जी इज लस्ट भनेपछि ड्र्याग फोर्स भनेको के हो त? आफैमा एउटा लस हो नि त होइन, एनर्जी लस हो। जति धेरै एनर्जी लस हुन्छ त्यो एनर्जीलाई चाहिँ ओभरकम गर्नलाई चाहिँ हामीलाई के चाहिन्छ? बडी पावर चाहिन्छ होइन। भने वी हेभ टु मिनिमाइज है, त्यो एनर्जी लसलाई चाहिँ हामीले मिनिमाइज गर्नुपर्ने हुन्छ। सो एनर्जी लसलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ वी हेभ टु एभोइड बााउन्ड्री लेयर सेपरेसन है। जुन स्ट्रिमलाइन भनेपछि कुनै पनि समज बडीमा फ्लो चाहिँ पास भइरहेछ भनेपछि जति सक्दो त्यो फ्लोको स्ट्रिमलाइनलाई चाहिँ हामीले डिस्टर्ब नगरिकन, जति सक्दो चाहिँ स्ट्रिमलाइनलाई चाहिँ डिस्टर्ब नहुने किसिमले हामीले बडीको सेपलाई ओरिएन्ट गऱ्यौँ होइन भने त्यति नै के हुन्छ त? ड्र्याग फोर्स कम हुन्छ है। र यसमा लाग्ने ड्र्याग फोर्स कम भइसकेपछि सफिसियन्ट चाहिँ करेस्पोन्डिङ हामीले लगाउनु पर्ने चाहिँ पावर अथवा फोर्स पनि के हुन्छ त? कम हुन आउँछ। त्यो भएको हुनाले हामीले के गर्छौँ त? बडीलाई स्ट्रिमलाइन बडी बनाउँछौँ है। स्ट्रिमलाइन बडी है। स्ट्रिमलाइन बडी भनेर चाहिँ के हो त भन्दाखेरि यस्तो खालको बडी जसले चाहिँ के गर्नु भयो त? स्ट्रिमलाइनलाई जति सक्दो चाहिँ कम डिस्टर्ब हुने हिसाबले चाहिँ बनाएको सेपलाई के भन्छ त? स्ट्रिमलाइन भनेर भन्छौँ। सो ठ्याक्कै यहाँ आएको हुनाले मैले सम्झेको स्ट्रिमलाइन बडिज र ब्लफ, यस्तो नर्मल बडिजलाई ब्लफ बडी भनेर भन्छ भने स्ट्रिमलाइनसँग चाहिँ मिलेर बस्ने चाहिँ स्ट्रिमलाइनसँगै कन्फर्म गर्ने बडीलाई चाहिँ हामी के भन्छौँ? स्ट्रिमलाइन बडी भनेर भन्छौँ है। सो यसरी डिफ्रेन्ट केसेसहरू आइराख्दाखेरि के हुन्छ त? प्रेसर ड्र्याग र फ्रिक्सन ड्र्यागमा हामी सब पढेको हिसाबमा अन्दाज पनि गर्न सक्छौँ है। यो फ्रिक्सन ड्र्याग, यो चाहिँ प्रेसर ड्र्याग है। अब थिन प्लेटको प्यारलसम्ममा चाहिँ फ्लो भइरहेको छ भने कुन सिग्निफिकेन्ट हुन्छ होला भन्दाखेरि हामीले भने जस्तो एउटा थिन प्लेट प्यारल यसरी गइरहेको छ भने के हुनु त भन्दाखेरि भेरी सिग्निफिकेन्ट, भेरी नेग्लिजिबल चेन्ज इन प्रेसर होइन। सो भनेपछि प्रेसर ड्र्याग नेग्लिजिबल हुने भयो अनि फ्रिक्सन ड्र्याग चाहिँ के हुनु भयो त? सिग्निफिकेन्ट हुने भयो। ठिक छ। त्यस्तै अब थिन प्लेट पर्पेन्डिकुलर फ्लो डिरेक्सनको त्यही प्लेट हो आखिर, त्यो प्लेटलाई चाहिँ हामीले फ्लो डिरेक्सनको पर्पेन्डिकुलर डिरेक्सनमा राख्यो भने चाहिँ के भयो त भन्दाखेरि चेन्ज इन प्रेसर चाहिँ सिग्निफिकेन्ट हुने भयो। त्यही भएर त्यति बेला चाहिँ ड्र्याग कस्तो लाग्ने भयो त? प्रेसर ड्र्याग लाग्ने भयो। र त्यति बेलाको फ्रिक्सन ड्र्याग चाहिँ के भयो त? नेग्लिजिबल हुने भयो। त्यस्तै सिलिन्डर विथ एक्सिस पर्पेन्डिकुलर टु फ्लो ए फ्लो डिरेक्सनको पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ हामीले के गरिरहेको छौँ त? सिलिन्डरलाई राखेको छ भने त्यति बेला पनि के हुने भयो त? प्रेसर ड्र्याग चाहिँ सिग्निफिकेन्ट हुने भयो। यो फ्रिक्सन ड्र्याग चाहिँ के हुने भयो त? नेग्लिजिबल हुने भयो। त्यस्तै स्पियर्सहरूको लागि के हुन्छ? स्पियरको लागि स्पियरको त अब के हुन्छ? सेप यस्तो सेप हुने भयो होइन। भने एउटा चाहिँ स्ट्रिम लाइन चाहिँ यसरी आउँदै गर्दाखेरि अलङ दियो जाँदाखेरि चाहिँ के हुनु त? बााउन्ड्री लेयर सेपरेसन हुन सक्ने धेरै चान्सेस भयो, जसको कारणले गर्दाखेरि प्रेसर ड्र्याग इज मोर सिग्निफिकेन्ट है। सो यसमा पनि प्रेसर ड्र्याग इज मोर सिग्निफिकेन्ट है। यदि अब स्ट्रिम लाइन वेल स्ट्रिम्ड बडी छ भने चाहिँ के भन्नु त? बााउन्ड्री लेयर सेपरेसन नहुने भयो होइन। बााउन्ड्री लेयर सेपरेसन नभइसकेपछि के हुन्छ त? फ्रिक्सन ड्र्याग इज सिग्निफिकेन्ट है अनि प्रेसर ड्र्याग इज नेग्लिजिबल। ठिक छ। यो कुराहरू पनि हामीले ध्यान दिनु पर्यो। ठिक छ। सो यो चाहिँ अब के भयो त? ड्र्यागको विषयमा कुरा भयो। ड्र्याग भनेको के हो? ड्र्याग भित्र चाहिँ दुईवटा कम्पोनेन्टहरू हुँदो रहेछन् र कस्तो कस्तो केसमा चाहिँ प्रेसर ड्र्याग र फ्रिक्सन ड्र्याग चाहिँ सिग्निफिकेन्ट हुँदो रहेछ त। सो यसरी हेर्दा हामीले देखियो कि दुवै फोर्स एकैचोटि सिग्निफिकेन्ट हुने केसेसहरू चाहिँ देखियो है। ओके। सो त्यसको अब लिफ्टमा जाउँ।
सो अब अहिले बनाएकै फिगरबाट चाहिँ हामीले हेर्दाखेरि सिमिलरली के देख्छौँ त लिफ्ट फोर्स अन एलिमेन्टल एरिया चाहिँ के हुनुभयो त माइनस पिडिए अहिलेको फिगरबाट है यो माइनस पिडिए कस थीटा प्लस टाउ नट डिए साइन थीटा आने भयो देयरफोर टोटल लिफ्ट फोर्स एफएल इक्वल्स टु के हुनुभयो त इन्टिग्रेसन पिडिए कस थीटा प्लस इन्टिग्रेसन टाउ नट डिए साइन थीटा ठीक छ सो अब लिफ्टमा चाहिँ हाम्रो अब त्यति धेरै कुराहरू हामी गर्दैनौँ सो अब यसपछि ओभरअल अब्जर्भेसन गरेर हेर्दा चाहिँ हामी के देख्छौँ त भन्दाखेरि लिफ्ट एन्ड ड्र्याग फोर्स है लिफ्ट र ड्र्याग फोर्स केमा डिपेन्ड हुन्छ त भन्दाखेरि केमा डिपेन्ड हुन्छ त भन्दाखेरि एउटा जियोमेट्रिक कन्फिगुरेसन बडी कस्तो छ होइन जियोमेट्रिक कन्फिगुरेसन त्यसपछि फ्लुइडको डेन्सिटी विस्कोसिटी इलास्टिसिटी अनि फ्लो भेलोसिटी ठिक छ सो यसरी हेर्दाखेरि के देखियो त भन्दाखेरि लिफ्ट एन्ड ड्र्याग फोर्स यो चिजहरुमा चाहिँ डिपेन्ड हुन्छ है भने त्यसपछि फंक्सनल रिलेसन बिट्विन टोटल फोर्स है टोटल फोर्सको फंक्सनल रिलेसन निकाल्नको लागि चाहिँ हामीले लास्ट च्याप्टरमा पढेको सिम्प्लिट्युड एन्ड फिजिकल मोडलिङ मा जुन पढ्यौं फंक्सनल रिलेसनशिप निकाल्नको लागि चाहिँ हामीले डाइमेन्सनल एनालाइसिस गर्न सिकिसक्यौं भने त्यो हिसाबमा गर्दा के देखियो त भन्दाखेरि रिजल्टेन्ट अफ समेसन अफ लिफ्ट फोर्स टोटल फोर्स चाहिँ के देखियो त भन्दाखेरि फंक्सन अफ ए केमा डिपेन्ड भयो त भन्दाखेरि भेलोसिटी ए फ्री स्ट्रिम भेलोसिटी अनि डायमिटर ए डेन्सिटी म्यू त्यसपछि इलास्टिसिटी र जी यति धेरै प्यारामिटरमा चाहिँ डिपेन्ड भएको देखियो है र अब यसलाई चाहिँ अब हामीले डाइमेन्सनल एनालाइसिस गरेर निकाल्न सकिहाल्छौँ हैन रिपिटिङ भेरिएबल्स चाहिँ अब डेन्सिटी यु नट र डी लाई चाहिँ युज गरेर चाहिँ के देखियो त भन्दाखेरि यो एफ भनेको चाहिँ के हो त टोटल फोर्स हो है लिफ्ट र ड्र्याग छुट्टै हैन टोटल फोर्स डिभाइड बाइ रो यु नट स्क्वायर डी स्क्वायर सिम्प्लिफिकेसनको लागि चाहिँ स्पेरिकल बडी लिएको अहिलेको लागि चाहिँ के देखियो त फंक्सन अफ यु नट डी रो बाई म्यू अनि यु नट डिवाइड बाई अंडर रूट ई बाई रो यु नट बाई अंडर रूट जीडी यो कसरी आयो त यो भन्दाखेरि जुन हामीले डाइमेन्सनल एनालाइसिस सिकेछौँ लास्ट च्याप्टरमा त्यही तरिकाबाट चाहिँ आएको हो है सो यसमा एफ बाई रो यु नट स्क्वायर डी स्क्वायर इक्वल्स टु के दियो फंक्सन अफ यो के हो यो रेनल नम्बर हो है यसलाई हामी म्याक नम्बर भनेर भन्छौँ र यो चाहिँ के हो त फ्रड नम्बर भनेर भन्छौँ यो पार्टलाई है सो अब रिलेटिभली चाहिँ लोअर स्पिडमा चाहिँ यो म्याक नम्बरको इफेक्ट चाहिँ इन्सिग्निफिकेन्ट हुन्छ र त्यस्तै टोटली सबमर्ज बडीको लागि चाहिँ जहाँ चाहिँ इन्टरफेस छैन दुईवटा सर्फेस दुईवटा फ्लुइडको इन्टरफेस छैन त्यो बेलामा फ्रड नम्बर पनि इन्सिग्निफिकेन्ट भएको हुनाले सिम्प्लिफाइड हिसाबमा हामी के लेख्न सक्छौँ भन्दाखेरि टोटल फोर्स इज फंक्सन अफ यस्तो भनेर देख्न सकियो रेनल नम्बर भनेर देख्न सक्यो ठीक छ रेनल नम्बरको फंक्सन है यो टोटल फोर्स बाई यो प्यारामिटर है को रेसियो चाहिँ के देखियो त फंक्सन अफ रेनल नम्बर देखियो है सो यसरी अनि यही फंक्सन अफ रेनल नम्बर यो दुईवटा कोफिसिएन्टको रेसियो चाहिँ केमा डिपेन्ड गरेको छ त भन्दाखेरि रेनल नम्बरमा डिपेन्ड गरिरहेको छ अनि यही चिजलाई नै के नाम दिएको त भन्दाखेरि
कोफिसिएन्ट अफ ड्र्याग एन्ड लिफ्ट भनेर दियो, ठिक छ, कोफिसिएन्ट अफ ड्र्याग एन्ड लिफ्ट। अब यसरी हेर्दा त यो हामीले अहिले हेर्दा त के देखियो, यो एफ भनेको त टोटल फोर्स हो, त्यही भएर यदि हामीले यो टोटल फोर्सको ठाउँमा चाहिँ लिफ्ट फोर्स, एकचोटि लिफ्ट फोर्स राख्ने, अर्कोचोटि के राख्ने त ड्र्याग फोर्स राख्ने, डिभाइड बाई, अब यो फोर्स त डिभाइड भयो लिफ्ट र ड्र्यागमा भने हजुर फेरि ब्लर आयो। फर्स्ट डे र लास्ट डे उस्तै हुन्छ जस्तो छ। फर्स्ट डेको झल्झली याद आयो, कम दुःख दियो भाइ। सोच्दामै के गर्ने, फेरि राउटर स्टार्ट गरौँ, देखियोस् है। सो यो फोर्स चाहिँ के हो त टोटल फोर्स हो। सो हामीले चाहिँ स्प्लिट गऱ्यो, अब लिफ्ट र ड्र्यागमा चाहिँ स्प्लिट गर्दा चाहिँ के गरेको भन्दाखेरि तलको टर्मलाई चाहिँ ठ्याक्क आधा आधा गरेको है, 1/2 रो यु नट स्क्वायर डी स्क्वायर, उता पनि 1/2 रो यु नट स्क्वायर डी स्क्वायर है। यही अब फोर्सको रेसियोलाई चाहिँ अब हामी के भन्छ लिफ्ट फोर्सको लागि चाहिँ हामीले कोएफिसिएन्ट अफ लिफ्ट अनि यसलाई चाहिँ कोएफिसिएन्ट अफ ड्र्याग भनौँ, ठिक छ है, विच इज क्लियरली फङ्सन अफ रेनल्ड नम्बर। अस्तिदेखि पनि हामीले भनिरहेको छौँ कि यो जुन लिफ्ट र ड्र्याग कोएफिसिएन्ट, जुन ड्र्याग कोएफिसिएन्टहरू छन् दे आर क्लियरली फङ्सन अफ रेनल्ड नम्बर है। त्यसो भए मोस्ट अफ द टाइम्स यो च्याप्टरमा हामीले युज गर्ने फर्मुला चाहिँ के हो त, क्यालकुलेसन फर द क्यालकुलेसन द लिफ्ट फोर्स एन्ड ड्र्याग फोर्स है। लिफ्ट फोर्स इक्वल्स टु 1/2 कोएफिसिएन्ट अफ लिफ्ट, यसलाई उता लगाइदिएँ रो युनिट स्क्वायर डी स्क्वायर है। त्यस्तै कोएफिसिएन्ट अफ ड्र्याग फोर्स इक्वल्स टु 1/2 कोएफिसिएन्ट अफ ड्र्याग रो युनिट स्क्वायर डी स्क्वायर है। अब हामीले त्यो निकाल्ने, यो डाइमेन्सनल एनालाइसिस गर्ने बेला हामीले सिम्प्लिफाइड बडी मान्यौँ है, डायमिटर स्पेरिकल मान्यो भने डी स्क्वायर आयो, तर खासमा त हाम्रो बडीको सेप त जस्तो पनि हुनसक्छ है। त्यही भएर यो डी स्क्वायरलाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्छौँ त भन्दाखेरि एरियाले रिप्रेजेन्ट गर्छौँ है। केले रिप्रेजेन्ट गर्छौँ यो डी स्क्वायरलाई एरियाले रिप्रेजेन्ट गर्छौँ, र त्यो एरियालाई चाहिँ हामी के भन्छौँ त क्यारेक्टरिस्टिक एरिया भनेर भन्छौँ है। क्यारेक्टरिस्टिक एरिया है, क्यारेक्टरिस्टिक एरिया अथवा म्याक्सिमम प्रोजेक्टेड एरिया पनि भन्छौँ, म्याक्सिमम प्रोजेक्टेड एरिया है। म्याक्सिमम प्रोजेक्टेड एरिया भनेपछि के हो त यो म्याक्सिमम प्रोजेक्टेड एरिया भनेको? अब नर्मली हामीलाई फ्ल्याट प्लेट लिइरहेको छौँ भने यति बाई यतिको भने यसको एरिया हामीले एल इन्टु बी नै लिनु पऱ्यो है। अब हामीले स्पियरमा लेफ्ट एन्ड ड्र्याग हेर्ने खोजिरहेको छ भने त्यसको एरिया के लिनु पऱ्यो त प्रोजेक्टेड एरिया भनेको पाई डी स्क्वायर अफ ओ लिनु पऱ्यो है। हेमिस्पियर छ भने पनि त्यही गर्नु पऱ्यो है। त्यस्तै सिलिन्डर राखिरहेको छौँ भने पनि सिलिन्डर यसरी फ्लो डिरेक्सनको परपेन्डिकुलर डिरेक्सनमा चाहिँ हामीले सिलिन्डर राखिरहेको छौँ भने त्यति बेला पनि के भनेको त प्रोजेक्ट एरिया भनेको लेन्थ इन्टु डायमिटर हुने है। त्यो कुरा चाहिँ हामीले ख्याल गर्नु पऱ्यो, ठिक छ, लेन्थ इन्टु डायमिटर हुनु पऱ्यो, ठिक छ। योभन्दा अरू धेरै केसहरू त हामीलाई नआउनु है, ठिक छ। सो मोस्ट अफ द केसेस विल बी युजिङ दिस फर्मुला है। अब क्वेसनले कोएफिसिएन्ट अफ लिफ्ट र कोएफिसिएन्ट अफ ड्र्याग दियो भने त इजी नै भइहाल्यो है। भने डिफ्रेन्ट कतिपय केसेसहरूमा चाहिँ कोएफिसिएन्ट अफ ड्र्याग यताउति नदिन सक्छ भने त्यो डिफ्रेन्ट सेपको बडीको लागि चाहिँ कोएफिसिएन्ट अफ ड्र्यागहरू के कति हुन्छ भन्ने कुराहरू हामी एकछिनमा डिस्कस गर्छौँ है। त्योभन्दा अगाडि एउटा स्याम्पल न्युमेरिकल जस्तै हेरौँ है त। काइटको न्युमेरिकल हो, चङ्गाको, दिस इज भेरी पपुलर है। अ काइट अफ डाइमेन्सन 0.9 मिटर बाई 0.9 को वेट चाहिँ 7.5 न्युटन छ है, वेट 7.5 न्युटन
and is maintained at air हावामा उडिरहेछ maintained at air at 10 degree with horizontal सँग चाहिँ 10 डिग्री बनाएर उडिरहेछ है त्यसपछि चङ्गा उडाउनलाई स्ट्रिङ पनि छ हाम्रो string attached makes 45 degree with horizontal त्यसलाई कॉर्ड पनि भन्छ गाइस सायद रोप कॉर्ड अनि द ड्रैग एन्ड लिफ्ट coefficients are 0.6 and 0.3 sorry 0.8 calculate wind speed A मा B मा चाहिँ tension in string है हावाको डेन्सिटी दिइरहेको हुन्छ यदि दिएन भने 1.2 को वरिपरि हुन्छ होला 1.2 kg/m3 ठीक छ सिनारियो के भयो त काइट उडिरहेको काइटको चाहिँ सिनारियो भयो है भनेपछि काइट के जस्तो भयो एउटा फ्ल्याट बडी भयो जुन चाहिँ हावामा सबमर्ज भइरहेछ र हावाको मुभमेन्ट भनेपछि के भयो त फ्लो पास थ्रु हावा चाहिँ के भयो त काइटको एलङ पास हुँदाखेरि चाहिँ के भयो त त्यसमा चाहिँ लिफ्ट एन्ड ड्र्याग फोर्स आउने भयो र त्यति बेला के फोर्सेसहरू लागिरहेछ त्यो फोर्सेसहरूको लागिरहेको अवस्थामा काइट चाहिँ एउटा इक्विलिब्रियम अवस्थामा बसिरहेको हुन्छ भने त्यही बेलाको चाहिँ एउटा न्युमेरिकल हो है काइटको डाइमेन्सन यति दिएको छ वेट पनि दिएको छ भनेपछि अब सिम्पल यसलाई चाहिँ हामीले ड्रइङमा बनाएर हेऱ्यो भने सोलुसनमा यसको ड्रइङ बनाएर हेऱ्यो भने के हुन्छ त काइट त अब के हुन्छ त जस्तै यताबाट हावा बगिरहेछ यता हावा लागिरहेछ भने के हुन्छ त काइट कता फर्किन्छ हावा लागेपट्टि चाहिँ के हुन्छ त यसरी माथिपट्टि फर्किन्छ है काइटलाई हामी यसरी हेर्दाखेरि यस्तो देखियो होइन अनि अहिले हामी केजिङ गर्छौँ यसको बिचमा एट्याच छ स्ट्रिङ है सो काइटले के गरिरहेको छ अरे त यसरी उडिरहेको बेलामा होरिजोन्टलसँग 10 डिग्री बनाएको छ अरे र यसमा जुन स्ट्रिङ एट्याच छ है यो स्ट्रिङले चाहिँ के गरेको छ त होरिजोन्टलसँग 45 डिग्री बनाएको छ है ठीक छ भने अब सिम्पल अब यो अवस्थामा एक्ट गरिरहेको फोर्सेसहरू हामी हेर्छौँ र त्यसलाई चाहिँ दुईटा डिरेक्सनमा रिजल्भ गरेर टोटल समेसन अफ फोर्सहरू चाहिँ 0 गर्छौँ बिकज इट इज इन इक्विलिब्रियम है सो के फोर्सहरू एक्ट हुन्छ त जस्तै काइटको वेट यता एक्ट होला है सो टेन्सनको डिरेक्सन कता हुन्छ यो रोप हो टेन्सन 45 डिग्री है टेन्सन कतातिर एक्ट गर्छ त यता फिक्स छ है डोरी जहाँ फिक्स गराएको छ त्यहाँनिर चाहिँ के हुन्छ त त्यो डिरेक्सनमा टेन्सन लाग्छ भनेपछि त काइट उडाइरहेको मान्छेको त फिक्स त हातमा हुने भयो होइन त्यही भएर टेन्सन कता हुने भयो त यता हुने भयो है टी यता हुने भयो अनि टीलाई रिजल्भ गरेर चाहिँ के आयो त टी cos 45 यता लाग्ने भयो यतातिर चाहिँ के लाग्ने भयो त टी sin 45 लाग्ने भयो ठीक छ सो अब यसरी मुभ भएर कारणले गर्दाखेरि ड्र्याग फोर्स कता लाग्ने भयो त ड्र्याग फोर्स along the direction of the force along the direction of the motion लाग्ने भयो है हावाको र लिफ्ट फोर्स चाहिँ के हुनु भयो त यसरी परपेन्डिकुलर डिरेक्सनमा चाहिँ लाग्ने भयो हैन त सिम्पल अब हामी के गर्छौँ त होरिजोन्टल डिरेक्सन र भर्टिकल डिरेक्सनको फोर्सेसहरूलाई चाहिँ समेसन गर्छौँ सिन्स द बडी काइट इज इन इक्विलिब्रियम समेसन fx इक्वल्स टु के हुनु भयो त 0 हुने भयो हैन समेसन fx इक्वल्स टु 0 गरेर चाहिँ के आयो त t sin 45 डिग्री यता cos होला है
के अरे मैले टी कस हो त टी कस 45 यहाँ चाहिँ 45 हुन त कस 45 साइन 45 हुन्छ त्यही पनि थीटा यो भइसकेपछि के गर्नुपर्छ हामीले त साइन 45 टी कस 45 डिग्री इक्वल्स टु के आयो त ड्र्याग फोर्स है अनि टी कस 45 इक्वल्स टु ड्र्याग फोर्स फर्मुला के भयो त 1/2 CD 1/2 CD रो ए भी स्क्वायर अथवा युनिट स्क्वायर दिएर भयो है सो टी अननोन छ यु पनि अननोन छ अरु हाम्रो सिडी दिएको छ डेन्सिटी दिएको छ एरिया पनि दिएको छ है सो हामी सबैलाई पुट गरेर चाहिँ के आउँछ त टी कस 45 डिग्री इक्वल्स टु 0.3276 युनिट स्क्वायर हुने एउटा इक्वेसन आउँछ सिम्पल है त्यस्तै अब भर्टिकल डिरेक्सनमा हामी के गर्छौँ समेसन fy इक्वल्स टु 0 गर्छौँ समेसन fy इक्वल्स टु 0 गर्दा के आयो त t sin 45 प्लस वेट इक्वल्स टु के आयो त लिफ्ट फोर्स आयो है लिफ्ट फोर्स आयो सिम्पल लिफ्ट फोर्सको लागि चाहिँ हामी फर्मुला ल्याइदिन्छौँ t sin 45 प्लस w इक्वल्स टु 1/2 c कोएफिसिएन्ट अफ लिफ्ट रो ए यु नट स्क्वायर है अब यसो पनि अरू सबै चिज दिएको छ है सबै चिज नहुन्छ पनि के आउने भयो त यसबाट पनि टी र युको चाहिँ के आउने भयो त फङ्सन आउने भयो हैन इक्वेसन 2 भयो है सिम्पल वी क्यान सल्भ है सल्भिङ इक्वेसन 1 and 2 है 1 and 2 लाई हामी इक्वेसन सल्भ गर्न सक्छौँ र त्यसलाई सल्भ गरेर टेन्सन 31.82 न्युटन आउने भयो यु इक्वल्स टु 8.287 मिटर पर सेकेन्ड भनेर सिम्पल हामी निकाल्न सक्छौँ है खासै गाह्रो छैन ठिक छ सो टिपिकल्ली अब धेरै जस्तो न्युमेरिकलहरूले यही लिफ्ट ड्र्यागको फोर्सको फर्मुला लगाएर निकाल्न मिल्ने खालको क्वेसनहरू चाहिँ हामी देख्छौँ है भने कतिको टाइम ओके सो आज र भोलिमा हामीले कोर्स सक्नुपर्छ है त्यस्तै भएर आज अझै अलिकति पढौँ सो अब हामीले चाहिँ सिलेबस वाइज हेर्दाखेरि चाहिँ ड्र्याग फोर्स है बेसिकली प्लेटमा स्पियरमा र सिलिन्डरमा है कति ड्र्याग फोर्स लाग्छ भन्ने कुराहरू चाहिँ सिक्नुपर्ने देखिन्छ ड्र्याग फोर्स on a flat plate हेरौँ फ्ल्याट प्लेट यो त हामीले अस्ति पनि पढिसकेका छौँ है फ्ल्याट प्लेटमा ड्र्याग फोर्स कति लाग्छ त है अब फ्ल्याट प्लेट पनि हामीले प्लेटलाई को ओरिएन्टेसन प्लेट प्यारलल टु फ्लो पनि राख्न सक्छौँ है प्लेट प्यारलल टु फ्लो हुँदाखेरि के हुन्छ त यति बेला फ्रिक्सन ड्र्याग एक्ट हुन्छ है फ्रिक्सन ड्र्याग एक्ट्स है भने सिडी इज फङ्सन अफ रेनोल्ड नम्बर है सो अस्ति हामीले लेखेको कुरा हो अझै अलिकति इलाबोरेटिभ फर्ममा लेख्दाखेरि यदि रेनोल्ड नम्बर लेस देन 0.7 छ है अनि त्यति बेला हामी सिडीको भ्यालु चाहिँ 4.12 बाई रेनोल्ड नम्बर गर्छौँ है अनि 10 को पावर 4 देखि 4 into 10 को पावर 5 यो बिचमा छ भने सिडी इक्वल्स टु 1 अनि अस्ति हिजो लेखेकै फर्मुला हो 1.328 बाई टोटारी गर्छौँ यदि फ्लो चाहिँ टर्बुलेन्ट छ है फ्लो चाहिँ टर्बुलेन्ट छ भने हामीले के गर्छौँ त सिडी इक्वल्स टु
0.073 डिभाइड बाई आर को पावर 0.2 ठिक छ यो हाम्रो अस्ति लेखेकै फर्मुला भयो है यसले के दिइरहेछ त एभरेज ड्र्याग कोएफिसिएन्टहरु दिइरहेछ है जुन अब हामीले फोर्स निकाल्ने बेलामा फोर्स ड्र्याग फोर्स इक्वल्स टु 1/2 CD रो ए युनिट स्क्वायर गर्ने बेला जुन CD को चाहिन्छ त्यही CD को कुरा गरेर है ठीक छ त्यस्तै अब प्लेट परपेन्डिकुलर डिरेक्सनमा पनि राखेको हुन सक्छ त्यो बेलामा के हुन्छ त अब यो सबै एक्सपेरिमेन्टली निकालेको रिजल्टहरुलाई मैले डाइरेक्ट लेखिरहेको छु है say B plate perpendicular to flow राखेको छ भने के हुन्छ त हामीले भने जस्तै प्रेसर ड्र्यागले चाहिँ एक्ट हुन्छ प्रेसर ड्र्याग एक्ट हुन्छ भने यदि रेनॉल्ड नम्बर लेस देन 0.1 छ भने त्यति बेला CD कोएफिसिएन्ट अफ ड्र्याग निकाल्नको लागि चाहिँ हामीले यो फर्मुला युज गर्छौं 8 पाई डिवाइड बाइ रेनॉल्ड नम्बर 22 माइनस नेचुरल लग रेनॉल्ड नम्बर है यो फर्मुला युज गर्छौं यदि रेनॉल्ड नम्बर चाहिँ अब 1000 भन्दा कम छ भने CD को भ्यालु चाहिँ टेन्स टु 1.95 को वरिपरि हुन्छ है 1.95 वरिपरि हुन्छ र फर रेनॉल्ड नम्बर ग्रेटर देन 1000 रेनॉल्ड नम्बर चाहिँ ग्रेटर देन 1000 भयो भने हामीले चाहिँ CD फंक्सन अफ L/B रेशियो अनुसार चाहिँ CD लाई चेन्ज भएको देख्न सक्छौं है तर जति नै चेन्ज भयो भने पनि L/B रेशियो चाहिँ 1 देखि इन्फिनाइट सम्म चेन्ज हुँदाखेरि पनि CD को भ्यालु इट ओसिलेट्स अराउन्ड के त 1.1 देखि 2.01 1.1 देखि 2.01 ठीक छ सो प्लेट लाई चाहिँ हामीले फ्लो को परपेन्डिकुलर डाइरेक्सनमा राखिरहेका छौं भने त्यति बेला ड्र्याग फोर्स निकाल्नको लागि फर्मुला त त्यही नै भइहाल्यो र CD कसरी लिने भन्ने कुराहरु चाहिँ मैले देखाउँदै छु अनि CD इज फंक्सन अफ रेनॉल्ड नम्बर एकदम सानो भएको बेलामा चाहिँ यो फर्मुला युज गरेर गर्ने त्यति बेला लेस देन 0.1 छ 1000 को वरिपरि भएको बेलामा 1.95 लिँदा हुन्छ डाइरेक्ट है भने 1000 भन्दा बढी भएको केसमा चाहिँ इट डिपेन्ड्स अपन द L/B रेशियो है नर्मली इट भेराइज फ्रम 1.1 देखि 2.01 है सर यो L/B रेशियो भने के हो प्लेट हाम्रो जुन प्लेट छ नि प्लेट चाहिँ प्लेटको L र B प्लेट चाहिँ यसरी यो लामो है यो छोटो पनि हुन सक्छ है यतापट्टि लामो है यो छोटो पनि हुन सक्छ है यो दुईटाको रेशियोलाई चाहिँ के भन्न खोजेको त L/B रेशियो है ठीक छ अब यदि प्लेट इन सर्टेन इन्क्लाइन छ भने चाहिँ के हुनु भयो त दुबै हाम्रो प्रेसर ड्र्याग पनि आउनु भयो त्यसपछि फ्रिक्सन ड्र्याग पनि आउनु भयो ठीक छ सो अब लगभग हामी यस्तै अब सिलिन्डर र स्पियरको पनि डाइरेक्ट अब यसो रिजल्टहरु लेख्छौं है त्यस्तै अब टुमा ड्र्याग फोर्स अन स्पियर ड्र्याग अन स्पियर है स्पियरको लागि अब रेनॉल्ड नम्बर हामी कसरी निकाल्छौं V रो D बाइ म्यु भनेर निकाल्छौं अरु सबै थाहै छ D भनेको डाइ अफ स्पियर लिनु पर्यो है डाइ अफ स्पियर लिनु पर्यो अब के हुन्छ त भन्दाखेरि स्पियर छ अनि यदि अब लो फ्लो भेलोसिटीमा छ आइडियल फ्लुइड छ भने अब के हुन्छ त स्ट्रिमलाइन यसरी जान्छ सेपरेसन नभइकन है सेपरेसन नभइकन यसरी जान्छ तर बिस्तारै अब रेनॉल्ड नम्बर चाहिँ बढ्दै गयो है रेनॉल्ड नम्बर बढ्दै गयो इन द सेन्स अफ भेलोसिटी हामीले हायर भेलोसिटीमा चाहिँ पास भइरहेको छ भने बिस्तारै के हुन्छ त भन्दाखेरि फ्लो सेपरेसन सुरु हुन्छ है फ्लो सेपरेसन सुरु भइसकेपछि के हुन्छ अब प्रेसर ड्र्याग है जबसम्म फ्लो सेपरेसन हुँदैन त्यतिन्जेलसम्म फ्रिक्सन ड्र्याग मात्रै लागिरहेको हुन्छ हैन जब चाहिँ फ्लो सेपरेसन हुन थाल्छ त्यसपछि के हुन्छ त प्रेसर ड्र्यागले पनि एक्ट गर्न थाल्छ स्पियरमा है
सो क्लियरली अब फेरि यो केसको लागि पनि सिडी इज फङ्सन अफ के हो त रेनल नम्बर एक्सपेरिमेन्टली हेर्दाखेरि रेनल नम्बर चेन्ज हुँदाखेरि कोएफिसिएन्ट अफ ड्र्याग कसरी चेन्ज भयो त्यही चिजहरूलाई चाहिँ हामी सिम्पल डाइरेक्ट चाहिँ रिजल्टको फर्ममा चाहिँ हामी एक्सप्रेस गर्छौँ है। सो स्पेयरको लागि पनि यदि रेनल नम्बर चाहिँ के छ त इफ रेनल नम्बर इज लेस देन 0.2 छ भने त्यति बेला हामी त स्टोक्स ल युज गरेर ड्र्याग फोर्स निकाल्न सक्छौँ है। कति हुन्छ त 6 पाई म्यू आर भी हुन्छ होइन, अथवा यसलाई हामी 3 पाई म्यू डायमिटर भी भनेर पनि भन्न सक्यो है। र यो बेलामा चाहिँ यो चाहिँ टोटल ड्र्याग फोर्स भयो है, टोटल ड्र्याग फोर्स भयो। र यो अवस्थामा हामीलाई छुट्याएर प्रेसर ड्र्याग कति हुन्छ, फ्रिक्सन ड्र्याग कति हुन्छ भनेर सोध्यो भने प्रेसर ड्र्याग चाहिँ 1/3 अफ फ्रिक्सन ड्र्याग हुन्छ होइन। अनि सरी टोटल ड्र्याग है। अनि फ्रिक्सन ड्र्याग चाहिँ कति हुन्छ त, फ्रिक्सन ड्र्याग चाहिँ के हुन्छ त 2/3 अफ टोटल ड्र्याग फोर्स हुन्छ है। अब होइन हामीलाई छुट्टै सिडीको टर्ममा चाहियो है, हामीलाई फोर्स निकाल्ने बेलामा चाहिँ सिडीको टर्ममा चाहियो भने हामी के गर्न सक्छौँ त टोटल फोर्स इक्वल्स टु के गर्न सक्यो त 1/2 सिडी रो ए भी स्क्वायर, 1/2 सिडी रो ए भी स्क्वायर इक्वल्स टु यो पनि ड्र्याग फोर्स भयो। यताबाट आएको चाहिँ 3 पाई म्यू डायमिटर इन्टु भी गर्ने है। अनि यो एरियालाई चाहिँ सिडी रो एरियालाई चाहिँ पाई डी स्क्वायर 4 गर्ने अनि 3 पाई म्यू डिभी। यसलाई चाहिँ हामीले सिम्पली सल्भ गरेर चाहिँ सिडी कसो के आउँछ त इन टर्म्स अफ रेनल नम्बर 24 बाई रेनल नम्बर भनेर आउँछ। ठिक छ। सो स्टोक्स रिजनमा छ भने कोएफिसिएन्ट अफ ड्र्याग चाहिँ के हुन्छ त 24 डिभाइड बाई रेनल नम्बर हुँदो रहेछ है। Which is applicable, याद रहोस्, this is applicable when रेनल नम्बर इज लेस देन 0.2 है। भने अब रेनल नम्बर बढ्यो भने के हुन्छ, if रेनल नम्बर lies between 0.2 and 5 है, त्यति बेला सिडी को भ्यालु के हुन्छ त कोएफिसिएन्ट अफ ड्र्याग 24 डिभाइड बाई रेनल नम्बर 1 प्लस 3/16 टाइम्स रेनल नम्बर हुन्छ है। अब यो डाइरेक्ट रिजल्टहरु मैले लेखिरहेको छु है। अब भोलि चाहिँ इक्जाममा सोध्दाखेरि यसरी कोएफिसिएन्ट अफ ड्र्याग नदिएको अवस्थामा चाहिँ कति लिने भन्ने कुरा कन्फ्युजन आयो भने कुन चीज हो त्यति बेलाको रेनल नम्बर कति छ र करस्पोन्डिङ रेनल नम्बर अनुसार कोएफिसिएन्ट अफ ड्र्याग सिडी चाहिँ हामीले के गर्न सक्छौँ त सिलेक्सन गर्न सक्छौँ। त्यस्तै रेनल नम्बर, यदि रेनल नम्बर चाहिँ 5 देखि 1000 को बिचमा छ भने है के हुन्छ त सिडी को भ्यालु नियर अबाउट 0.4 हुन्छ है। यो कसरी निकालेको त भन्दा कसरी थाहा भयो सबै भन्दा एक्सपेरिमेन्टली डिफरेन्ट भ्यालुज अफ रेनल नम्बरमा चाहिँ के अरे त पठाउँदाखेरि ड्र्याग फोर्स कति लाग्यो त है त्यसले क्याल्कुलेट गरेर त्यो अनुसार करस्पोन्डिङ कोएफिसिएन्ट अफ ड्र्याग क्याल्कुलेसन गरेर चाहिँ ग्राफ निकालिएको हो है। सिडी भर्सेस रेनल नम्बरको चाहिँ ग्राफ निकालेको हो। यही ग्राफको रिजल्टलाई चाहिँ हामीले अहिले लेखिरहेको ठिक छ। त्यस्तै यदि अब रेनल नम्बर के भयो त 1000 भन्दा ठुलो भयो, इफ रेनल नम्बर चाहिँ के भयो त 1000 देखि 1 लाख को बिचमा भयो भने सिडी फेरि थोरै बढेर टेन्स अबाउट 0.5 है। अनि यदि रेनल नम्बर चाहिँ के छ त ग्रेटर देन 10 को पावर 5 छ अनि सिडी को भ्यालु चाहिँ कति हुन्छ त 0. घटेर 0.2 को अबाउटमा देखिन्छ है। अब यो अलिकति याद गर्नुपर्ने जस्तो रिजल्टहरु भयो है। ठिक छ। स्पेयरको लागि त्यस्तै अब स्पेयरकै केसमा चाहिँ हामीले एउटा अर्को टर्म छ टर्मिनल भेलोसिटी भनेर है। टर्मिनल भेलोसिटी
है टर्मिनल भेलोसिटी यो त हामीले प्लस टूमा पनि पढेको कुरा हो प्लस हामीले यसमा पनि पढ्यौँ च्याप्टर 1 मा विस्कोसिटी कसरी निकाल्ने भनेर हेर्दाखेरि स्पेरिकल बडीलाई चाहिँ हामीले कुनै फ्लोरमा चाहिँ छोडिदियौँ भने इनिसियली एक्सेलरेट हुन्छ र केही टाइमपछि अन्डर द एक्सन अफ द डिफ्रेन्ट फोर्सेस एउटा इक्विलिब्रियम अवस्थामा आएर एउटा कन्स्टेन्ट भेलोसिटीले मुभ हुन्छ जसलाई नै हामीले के भन्छौँ टर्मिनल भेलोसिटी पनि भन्छौँ है सो स्पेरिकल बडीलाई चाहिँ हामीले यसरी हेऱ्यो भने चाहिँ के हुन्छ त वेट एड गरेर हुन्छ यो तलतिर मुभ गराएको छ भनेपछि भिस्कस फोर्स है ड्र्याग फोर्स भनौँ न हजुर ड्र्याग फोर्स माथितिर एड गर्यो र अपथ्रस पनि माथितिर एड गर्यो अनि यही दुईवटा चिजलाई चाहिँ तिनवटा चिजलाई समेसन फोर्सलाई चाहिँ जिरो गर्दा चाहिँ के आउने भयो त भन्दाखेरि यसबाट हामीले टर्मिनल भेलोसिटी निकाल्न सक्ने भयो है ड्र्याग फोर्स निकाल्नलाई हामी स्ट्रोक तिर्न के युज गर्छौँ 6πμ RV भनेर युज गर्छौँ अपथ्रस भनेको के हो त भोल्युम अफ द बडी डेन्सिटी अफ द लिक्विड एक्सेसन ड्यु टु ग्राभिटी अनि वेट भने चाहिँ के हो त भोल्युम अफ द बडी डेन्सिटी अफ द बडी एक्सेसन ड्यु टु ग्राभिटी यसबाटै सल्भ गरेर हामीले के गर्न सक्छौँ त उयो भेलोसिटी जुन टर्मिनल भेलोसिटीको फर्मुला चाहिँ निकाल्न सक्छौँ 2/9 R² by μ ρ माइनस रो लिक्विड भनेर यसरी पनि निकाल्न सक्छौँ है यस खाले न्युमेरिकल हामीले पहिला पनि गरिसकेको छ है अनि अब अलिकति सिलिन्डरको पनि केही रिजल्टहरू लेखौँ त्यसपछि सानो एउटा न्युमेरिकल गरौँला अनि एन्ड गरौँ है त्यस्तै सिलिन्डर केसको लागि ड्र्याग फोर्स के हुन्छ त ड्र्याग फोर्स अन सिलिन्डर कसरी राखेको छ त भन्दाखेरि परपेन्डिकुलर एक्सिस इज परपेन्डिकुलर टु फ्लो डिरेक्सन है फ्लो डिरेक्सन राख्दाखेरि रेनोल्ड नम्बर हामी कसरी निकाल्न सक्छौँ रेनोल्ड नम्बर इक्वल्स टु फेरि पनि सिडी इज फङ्सन अफ कोएफिसिएन्ट अफ ड्र्याग इज फङ्सन अफ रेनोल्ड नम्बर है रेनोल्ड नम्बर इक्वल्स टु v रो d by म्यू भनेर निकाल्छौँ है वेयर d इज डायमिटर अफ सिलिन्डर सो हामीले अब्जर्भेसन गर्दै गयो भने फर रेनोल्ड नम्बर चाहिँ लेस देन 1 हुँदाखेरि कोएफिसिएन्ट अफ ड्र्याग चाहिँ के भयो त इन्भर्सली प्रोपोर्सनल टु आरई है जति आरई सानो हुँदै जान्छ त्यति कोएफिसिएन्ट अफ ड्र्याग चाहिँ के हुन्छ त धेरै धेरै बढ्दै गएको देखियो एक्सपेरिमेन्टली है सो आरई चाहिँ रेनोल्ड नम्बर बिट्विन 1 देखि 2000 हेर्दा चाहिँ के देखियो त सिडी डिक्रिजेस विथ सिडी मिनिमम इक्वल्स टु 0.95 सम्म है सिडी भनेको कोएफिसिएन्ट अफ ड्र्याग थर्डमा 2 into 10 to the power 3 र 2 into 10 to the power 5 को पिचमा रेनोल्ड नम्बर हुँदाखेरि चाहिँ सिडी को भ्यालु 1 देखि 1.2 है र फर रेनोल्ड नम्बर ग्रेटर देन 3 into 10 to the power 5 के देखियो त सिडी इज नियरली इक्वल टु 0.3 है सो यसरी डिफ्रेन्ट केसेसहरुको लागि चाहिँ यदि कोएफिसिएन्ट अफ ड्र्याग दिएको छैन भने we might need to remember these है सो धेरै जस्तो त हामीले सोध्नु भनेको त्यही प्लेट स्फियर र सिलिन्डर हो है त्यसको लागि चाहिँ हामीले कोएफिसिएन्ट अफ ड्र्यागहरु के कति लिने भन्ने कुराहरु हामीले हेर्यौं है सो भनी अब आज अलिकति सानो अर्को एउटा सानो न्युमेरिकल हेरौँ 2 मिनेट त्यसपछि भोलिको लास्ट क्लासमा चाहिँ हामी कन्सेप्ट अफ एयरफोइल भनेर हेरौँला है बेसिकली प्लेन उड्ने बेलाको कन्सेप्टहरु भयो हो एयरफोइल भने चाहिँ है सो भने अहिले चाहिँ एउटा सानो न्युमेरिकल हेरौँ है त क्वेशन के छ त अरे passenger car with frontal projected
area of 1.5 meter square travels at 56 meter per kilometer per hour, 56 kilometer per hour. Determine power required to overcome the drag force. Assume CD equals to 0.4. Right? For same power, what will be percentage increase in speed if CD decreases to 0.32 due to streamlining. By streamlining. Okay. Take rho equals to 1.2 kg per meter cube. एउटा प्यासेन्जर कार छ, त्यो चाहिँ के भइरहेछ त मुभ गरिरहेछ हावामा विथ भेलोसिटी अफ 56 किलोमिटर पर आवर हैन। त्यति बेला चाहिँ कोएफिसिएन्ट अफ ड्र्याग कति छ अरे त 0.4 छ अरे है। अनि सेकेन्ड त्यति बेला चाहिँ अब के हुनुभयो त भन्दाखेरि हावाले ड्र्याग फोर्स लाग्ने भयो हैन। भने त्यो ड्र्याग फोर्सलाई ओभरकम गर्नलाई त फेरि त्यो कारले पनि त के हुनु पर्यो, सर्टेन पावर लगाउनु पर्यो नि हैन। कति पावर लगाउनु पर्ला है भन्ने एउटा पार्ट भयो। र मानौ अनि सेकेन्ड केसमा अब हामीले के गर्यो त भन्दाखेरि त्यो बडी त्यो कारको सेपलाई चाहिँ हामी अझै अलिकति स्ट्रिमलाइन बनाइयो है। स्ट्रिमलाइन सेप बनाइयो भने के हुन्छ त ओभरअल कोएफिसिएन्ट अफ ड्र्याग त घटेर आउँछ है। घटेर कति पुग्यो अरे त 0.32 पुग्यो अरे है। भने अब कोएफिसिएन्ट अफ ड्र्याग घटिसकेपछि त्यति नै पावर युज गरेर त हामीले अब के हुन्छ कि त अलिकति हायर स्पिडमा हिँड्न सक्यो नि त हैन। भने स्पिड कति पर्सेन्टले बढाउन सकिन्छ भन्ने क्वेसन भयो है। डेन्सिटी चाहिँ कति दिएको छ त 1.2 kg per meter cube हैन। सो यसमा सिम्पल के भयो त सुरुमा ड्र्याग फोर्स निकाल्नु पर्यो है। पावर कसरी निकाल्ने, फोर्स इन्टु भेलोसिटी गर्ने त हो नि। पावर निकाल्नको लागि के गर्छ त फोर्स इन्टु भेलोसिटी गर्छौँ है। सो फर्स्टमा सल्युसन ड्र्याग फोर्स FD इक्वल्स के हो त 1/2 CD rho A U naught square 1/2 CD कति दिएको छ 0.4 डेन्सिटी 1.2 एरिया 1.5 हो। अनि भेलोसिटी 56 किलोमिटर पर आवरलाई 3.6 ले डिभाइड गर्नु के भन्छ मिटर पर सेकेन्डमा जान्छ हैन। 15.55 स्क्वायर भयो ठीक छ। गर्दा यति ड्र्याग फोर्स आयो कति आउँछ 1/2 इन्टु 0.4 इन्टु 1.2 इन्टु 1.5 हैन 15.55 स्क्वायर 87.0489 न्युटन हैन। ड्र्याग फोर्स भन्छ अब यति ड्र्याग फोर्स लाग्छ भने कारले कति पावर दिनु पर्यो त ए पावर रिक्वायर्ड कति हुनु पर्यो पावर रिक्वायर्ड इक्वल्स टु फोर्स इन्टु भेलोसिटी गर्नु भयो। पावर इक्वल्स के हुन्छ त फोर्स इन्टु भेलोसिटी हुनु भयो 87.048 इन्टु 15.55 कति आयो त 1353.610 वाट ए। अब पावर यति नै छ ए भने सिडी चाहिँ यति घटेर
सिडी चाहिँ घटेर के भयो त स्ट्रिम लाइनिङ गर्नाले 0.3 भयो भने करस्पोन्डिङ चाहिँ स्पिड कति हुन्छ त निकाल्नु पर्यो अनि त्यही रिभर्स फर्मुला लगाउनु पर्यो है सो फर नेक्स्ट केसको लागि के हुनुभयो त पावर त त्यति नै हुनुभयो है पावर इक्वल्स टु ड्र्याग फोर्स इन्टु भेलोसिटी हुने भयो है पावर भनेको यति राख्नु पर्यो 1353.610 प्लस टु 1/2 CD रो ए यु नट स्क्वायर इन्टु यु नट गर्नु पर्यो है यो नन छ सिडी चाहिँ अब कति राख्नु पर्यो त 0.32 राख्नु पर्यो है डेन्सिटी थाहा छ एरिया थाहा छ भने यहाँबाट सल्भ गरेर के आयो त यु नट आयो है यु नट भनेको आएको 58 भन्दा अलिकति 56 किलोमिटर पर आवर भन्दा धेरै आउला हैन अनि पर्सेन्टेज चेन्ज इन यु पर्सेन्टेज चेन्ज निकाल्न हामी के गर्छौँ त यु नट माइनस अहिले कति थियो 56 डिभाइड बाई 56 सेम युनिटमा राख्ने है क्लोज टु कति आउँछ त 3.95% हुने आउँछ है सो यसमा त्यस्तो यो च्याप्टरमा त्यस्तो ठुल्ठुलो न्युमेरिकलहरू त्यस्तो केही छैन है सिम्पल यस्तै ड्र्याग फोर्स ल्युट फोर्सको फर्मुलाहरू लगाएर गर्ने किसिमको क्वेसनहरू छन् है अब एकचोटि हेरौँ प्र्याक्टिस गरौँ क्वेसनहरू भने अब भोलिको क्लासमा चाहिँ हामी एयरफोइल है बेसिकली प्लेन उड्दै गर्दाखेरि एयरफोइलको कन्सेप्टहरू अलिकति डिस्कस गरेर चाहिँ फर्दर यो च्याप्टर र सँगसँगै हाम्रो सेमिस्टरलाई चाहिँ क्लोजिङ गर्छ है त ठिक छ के छ आजलाई यति गर्छ है त